नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 नेपाली विषय अन्तर्गत मेरा रहर पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। हो त अघिल्ला कक्षाहरूमा पनि हामीहरूले विभिन्न रमाइला क्रियाकलापहरू गर्यौँ। भाइ बहिनीहरूले पनि सक्रियतापूर्वक भाग लिनुभयो। आजको क्रियाकलापमा हामी खास गरेर अभ्याससँग सम्बन्धित रहेर क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, मेरा रहर पाठको पृष्ठ 89 पृष्ठ सङ्ख्या पल्टाउनुहोस् त। हो, तपाईहरूले देखिहाल्नुभयो। शब्द भण्डार। शब्द भण्डारमा हेर्नुहोस् त भाइ बहिनीहरू, विभिन्न शब्दहरू दिएका छन्। त्यसलाई पनि भाइ बहिनीहरूले हेरिहाल्नुभयो। हो, यही क्रियाकलापसँग सम्बन्धित रहेर हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला निर्देशन पढौँ त भाइ बहिनीहरू। शब्द भण्डार। दिइएका पारिभाषिक शब्द एवं तिनका अर्थ पढ्नुहोस् र बुझ्नुहोस्। भाइ बहिनीहरूलाई यस किसिमका शब्दहरू अलिक नौला लाग्न सक्छन्। हुन त हामीले कतिपय शब्दहरूलाई बोलीचालीका सन्दर्भमा पनि प्रयोग गर्छौँ, यसै गरी लेखाइका सन्दर्भमा पनि प्रयोग गर्छौँ। भाइ बहिनीहरू, ती शब्दहरू हामीले प्रयोग गरेका परिचित शब्द छन् अथवा छैनन् त्यसलाई पनि ठम्ब्याउने काम गर्नुहोस्। अनि सँगसँगै शब्द पढ्ने, तिनका अर्थलाई बुझ्ने, यी कुराहरू त छँदैछन्। हेर्नुहोस् त, सह तथा अतिरिक्त क्रियाकलाप। हो त, यो शब्द त तपाईहरूलाई सजिलो लाग्ने शब्द हो। खास गरेर तपाईहरू विद्यालयमा यस किसिमका शब्दहरू प्रयोग गर्नुहुन्छ। यसको अर्थलाई पनि हेर्नुहोस् त भाइ बहिनीहरू। विद्यालयमा हुने लेखपढ बाहेकका खेलकुद, नाचगान आदि व्यक्तित्व विकासका लागि गरिने अन्य गतिविधि, यो शिक्षासँग सम्बन्धित शब्द हो। सह तथा अतिरिक्त क्रियाकलाप शिक्षासँग सम्बन्धित शब्द हो। यसको अर्थ पनि यहाँ प्रश्नसँग दिइएको छ। अब अर्को शब्द हेरौँ है त। पढ्नुहोस् त। स्याबास। प्रश्नावली। प्रश्नावली यो शब्दसँग पनि भाइ बहिनीहरू परिचित नै हुनुहुन्छ। यसको अर्थ पनि पढेर बुझौँ। कुनै कुराको अध्ययन तथा अनुसन्धानका लागि निर्मित प्रश्नावलीको सूची। प्रश्नहरूको सूची नै प्रश्नावली हो। भाइ बहिनीहरूले प्रश्नावलीसँग सम्बन्धित रहेर त विभिन्न क्रियाकलापहरू गर्नुहुन्छ। परीक्षा दिनुहुन्छ। अरू कक्षा कोठामा गरिने विभिन्न क्रियाकलापहरू पनि प्रश्नसँग सम्बन्धित हुन्छन्। कहिलेकाहीँ तपाईको विद्यालय नजिकैबाट विभिन्न क्षेत्रबाट व्यक्तिहरू प्रश्न लिएर आउनुहुन्छ र प्रश्न भरेर जाने गर्नुहुन्छ। हो, यो कुरा पनि प्रश्नसँग सम्बन्धित नै हुन्छ। खास गरेर स्वास्थ्य, कृषि, वन अनि यस्तै विभिन्न सङ्घ संस्थाबाट व्यक्तिहरू आउनुहुन्छ र कहिलेकाहीँ प्रश्नमा तपाईहरूको उत्तर, तपाईहरूको भनाइ, तपाईहरूको विचार अनि त्यहाँ भएका उत्तरहरू ठिक छन् कि छैनन् भनेर रेजा लगाउने अथवा आफूलाई ठिक लागेका कुराहरू बताउने, यस्ता क्रियाकलापहरू पनि तपाईहरूले गर्नुहुन्छ। भाइ बहिनीहरू, अब अर्को शब्द हेरौँ है त। सम्पादक। भाइ बहिनीहरूलाई अलिक नौलो लाग्न सक्छ। हुन त तपाईहरू गोरखापत्र पढ्नुहुन्छ, कान्तिपुर जस्ता दैनिक समाचार पत्रहरू पढ्ने गर्नुहुन्छ, त्यसको सम्पादकीय यो पनि पढ्ने गर्नुभएको छ होला। यसरी सम्पादकीय पढ्नु झनै राम्रो कुरा हो। हो, सम्पादक, सम्पादकीय यी उस्तै शब्द हुन्। खास अर्थ चाहिँ हेर्नुहोस् त, समाचार सम्पादन गर्ने व्यक्ति। समाचार ठिक छ कि छैन त्यसलाई काटछाँट गरेर मिलाउने, व्यवस्थित पार्ने व्यक्तिलाई सम्पादक भनिन्छ। यो सञ्चारसँग सम्बन्धित शब्द हो। भाइ बहिनीहरू, अब अर्को शब्द हेरौँ। ऐलानी। ऐलानी अर्थ पनि पढौँ। सरकारी जग्गा, कसैको नाममा दर्ता नभएको जग्गा, भूमि व्यवस्थासँग सम्बन्धित शब्द हो यो, जसलाई ऐलानी भन्ने गरिन्छ। ऐलानी जग्गा जमिनसँग सम्बन्धित शब्द। हेर्नुहोस् त, सञ्चारसँग सम्बन्धित अनि भूमि व्यवस्थासँग सम्बन्धित, भूमि मात्रै पनि भन्न सकिन्छ। यसै गरी अघि हामीले शिक्षासँग सम्बन्धित शब्दहरू हेऱ्यौँ। कतिपय शब्दहरू कुनै खास क्षेत्रसँग परिचित हुँदा रहेछन्। यी कुराहरू पनि सँगसँगै बुझौँ भाइ बहिनीहरू। अब अर्को शब्द रहेको छ आँसु कवि। आँसु कवि
अर्थ के रहेछ हेर्नुहोस् त। तुरुन्तै कविता रचना गर्न सक्ने कविलाई आँसु कवि भन्छन्। हो, लक्ष्मीप्रसाद देवकोटा आँसु कवि हुनुहुन्थ्यो। शम्भुप्रसाद ढुङ्ग्याल आँसु कवि हुनुहुन्थ्यो। हो, तुरुन्तै कविता रचना गर्न सक्ने कविलाई आँसु कवि भनिन्छ। यो साहित्यसँग सम्बन्धित शब्द। अब अर्को शब्द निक्षेप। निक्षेप सँगसँगै भन्नुहोस् है भाइ बहिनीहरू। निक्षेप, यसको अर्थ हो निश्चित ब्याज पाइने गरी बैंकमा जम्मा गरेको धन। बैंकमा जम्मा गरेको धन अथवा रुपैयाँ पैसा जसको निश्चित ब्याज पनि पाइन्छ भने त्यो शब्दलाई निक्षेप भन्ने गरिन्छ। भाइ बहिनीहरूलाई यो शब्द अलिक अपरिचित लाग्न पनि सक्छ। अब ख्याल गर्नुहोस्, निक्षेप अनि यसको अर्थ र यो निक्षेप शब्द अर्थशास्त्रसँग सम्बन्धित शब्द हो। अब अर्को शब्द हेरौँ है त। पढ्नुहोस् त भाइ बहिनीहरू। स्याबास, शिलालेख। शिलालेख अर्थ पनि पढ्नुहोस्। ढुङ्गामा लेखिएको लेख। ढुङ्गामा लेखिएको लेख। भाइ बहिनीहरूले ढुङ्गामा लेखिएको लेख पढ्ने गर्नुभएको होला। तपाईको विद्यालय नजिकै मठ मन्दिरहरू हुन सक्छन्, पुरातात्विक वस्तुहरू हुन सक्छन्, मठ मन्दिरहरू हुन सक्छन्, त्यहाँ शिलालेख पनि पाइन सक्छ। हो, ढुङ्गामा लेखिएको लेखलाई शिलालेख भनिन्छ। यो पुरातत्वसँग सम्बन्धित शब्द हो। पुरातत्व भन्नाले प्राचीन महत्त्वका वस्तुहरू, पुराना वस्तुहरू जसलाई पुरातत्व भनिन्छ। अब अर्को शब्द हेरौँ भाइ बहिनीहरू। पढ्नुहोस् त। स्याबास, जमानत। जमानत अर्थ हेर्नुहोस्, धरौटी। कानुनसँग सम्बन्धित शब्द हो। धरौटी शब्दसँग भाइ बहिनीहरू अलिक परिचित हुनुहुन्छ। जमानत शब्द पनि धरौटी शब्दकै अर्थ दिने शब्द रहेछ। हो, जमानत शब्द कानुनी शब्द पनि रहेछ। यो कुरा त बुझिहाल्नुभयो। कुपोषण। भाइ बहिनीहरू कुपोषण शब्दसँग त परिचित नै हुनुहुन्छ। अर्थ पनि सँगसँगै हेरौँ। स्वास्थ्यलाई हित नगर्ने किसिमका खानेकुरा। स्वास्थ्य बिगार्ने किसिमका खानेकुरा जसलाई कुपोषण। त्यसैले त हामीले पोषणयुक्त खानेकुरा खानुपर्छ, होइन र? अनि यो शब्द चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित शब्द हो। अर्को शब्द हेरौँ। पढ्नुहोस् त भाइ बहिनीहरू। स्याबास, क्षेप्यास्त्र। क्षेप्यास्त्र अर्थ पनि सँगसँगै हेरौँ। हुत्याएर प्रहार गरिने हतियार। हुत्याएर प्रहार गरिने हतियार यो प्रविधिसँग सम्बन्धित शब्द हो। यसै गरी अर्को शब्द हेरौँ भाइ बहिनीहरू। जीवकोश। जीवकोश सँगसँगै अर्थ पनि पढ्नुहोस्। आफैमा परिपूर्ण भएका सूक्ष्म जीवाणु। आफैमा परिपूर्ण भएका सूक्ष्म जीवाणु जसलाई जीवकोश भनिन्छ। भाइ बहिनीहरूले विज्ञान विषयमा यो शब्दको चित्र, यसलाई विस्तृत रूपमा बुझि नै सक्नु भएको छ। अनि जीवकोश कुन क्षेत्रसँग सम्बन्धित शब्द रहेछ? स्याबास भाइ बहिनीहरू, यो जीव विज्ञानसँग सम्बन्धित शब्द हो। भाइ बहिनीहरू, हामी शब्द भण्डारसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलाप गर्दैछौँ। अब अर्को अभ्यासतर्फ अगाडि बढौँ। तपाईहरू सबैजना तयारै हुनुहुन्छ नि, होइन र? पक्कै पनि। भाइ बहिनीहरू, अर्को अभ्यास हेरौँ है त। 2. मिल्ने पारिभाषिक शब्द राखी वाक्य पूरा गर्नुहोस्। हामीलाई खाली ठाउँमा भर्नका लागि शब्दहरू दिएका छन्। छन्द। पढ्नुहोस् त भाइ बहिनीहरू। हो, निःशुल्क, पदोन्नति, सुकुम्बासी, अधिवक्ता। भाइ बहिनीहरू, अब हामी क्रमशः खाली ठाउँमा यी शब्दहरूलाई भर्छौँ। कहाँ मिल्दो रहेछ त्यस बारेमा पनि हामीहरू सँगसँगै छलफल गर्छौँ। क. नेपालमा माध्यमिक तहसम्म खाली पढाइने व्यवस्था छ। छन्द, निःशुल्क, पदोन्नति, सुकुम्बासी, अधिवक्ता। कुन चाहिँ शब्द मिल्छ होला भाइ बहिनीहरू? स्याबास, तपाईहरूको अनुमान पक्कै पनि सही छ। नेपालमा माध्यमिक तहसम्म निःशुल्क पढाइने व्यवस्था छ। कस्तो राम्रो, कस्तो सजिलो। अब अर्को प्रश्न हेर्नुहोस्। सरकारले
खाली खाली समस्या समाधान गर्ने भएको छ। छन्द निशुल्क त यहाँ मिलिहाल्यो। पदोन्नति, सुकुम्बासी, अधिवक्ता, यहाँ भएका शब्दहरू यहाँ समस्यासँग सम्बन्धित कुन चाहिँ छ भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, सुकुम्बासी त हो नि। सरकारले सुकुम्बासी समस्या समाधान गर्ने भएको छ। अब अर्को प्रश्न हेरौँ। खाली खाली मिलाएर कविता लेख्न कठिन हुन्छ। हो त, तपाईहरुले बुझिसक्नुभयो। छन्द छन्द मिलाएर कविता लेख्न कठिन हुन्छ। वाक्य पनि बुझ्दै हुनुहुन्छ। अब अर्को प्रश्न छ। यही वर्ष राम बहादुरको अधिकृतमा खाली खाली भएको छ। के भएको छ? पदोन्नति भएको छ अथवा अधिवक्ता भएको छ? कुन शब्द मिल्छ होला? स्याबास भाइ बहिनीहरू, तपाईहरु सही हुनुहुन्छ। हो, यही वर्ष राम बहादुरको अधिकृतमा पदोन्नति भएको छ। अब अर्को शब्द। रश्मि नेउपाने सरकारी खाली खाली बनेकी छिन्। अर्को शब्द हामीसँग एउटा मात्र बाँकी छ। यो एउटा मात्र बाँकी छ भन्ने सन्दर्भबाट बुझ्नु हुँदैन भाइ बहिनीहरू। हामीले वाक्य बुझेर अनि शब्द ठम्ब्याउनु पर्छ। रश्मि नेउपाने सरकारी खाली खाली बनेकी छिन्, अधिवक्ता बनेकी छिन्। हेर्नुहोस् त, बुझिहाल्नुभयो। स्याबास भाइ बहिनीहरू, तपाईहरुले यो क्रियाकलाप पनि साह्रै राम्रोसँग गर्नुभयो। आफूले आवश्यकता अनुसार वाक्य टिपोट गर्न नभ्याएको ठाउँमा सिसा कलमले चिनो पनि लगाउनु भयो। अब म विद्यार्थी भाइ बहिनीहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। वाक्यमा प्रयोग गर्नुहोस्। हामीलाई केही शब्दहरू दिएका छन्। यी शब्दहरू पारिभाषिक शब्द हुन्। यसलाई अर्थ खोल्ने गरी वाक्य रचना गर्नुपर्छ। भाइ बहिनीहरू, वाक्य रचनाका लागि मैले देखाएका उदाहरणहरू केही उदाहरण मात्रै हुन्। यसलाई आधार मानेर तपाईहरुले स्वतन्त्र ढङ्गले वाक्य बनाउन सक्नुहुन्छ। हो त, वाक्य बनाउनका लागि शब्द, त्यसको अर्थ, यसलाई राम्रोसँग बुझेर वाक्यमा अर्थ खुल्ने गरी बनाउनु पर्छ। सकिहाल्नुहुन्छ नि? दूरसञ्चार पढ्नुहोस् त भाइ बहिनीहरू। दूरसञ्चार कोष्टकमा के लेखिएको छ? टाढासम्म समाचार पुर्याउने कार्य। टाढा टाढासम्म समाचार पुर्याउने कार्य नै दूरसञ्चार हो। अब अर्थ खुल्ने गरी वाक्य बनाउनु पर्यो। भाइ बहिनीहरू, वाक्य बनाउनुहोस् त। दूरसञ्चार शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस् त। हो, तपाईहरुले वाक्य कल्पना गरिसक्नुभयो। तपाईहरुले अनुमान गर्नुभएको वाक्य र मैले यहाँ उदाहरणका रूपमा देखाएको वाक्यमा कतिको मेल खाँदो रहेछ त्यसलाई पनि हेरौँ। अहिले नेपालको दुर्गम क्षेत्रमा पनि दूरसञ्चार सेवा पुगेको छ। दूरसञ्चार भनेको टाढासम्म समाचार पुर्याउने कार्य। भाइ बहिनीहरूलाई अझै सजिलोको लागि टेलिफोन, मोबाइल सेवा तपाईहरु बस्ने गाउँठाउँमा पुगेका छन्। म बस्ने गाउँठाउँमा पनि पुगेको छ। यही दूरसञ्चार त हो नि। यसलाई मैले यसरी वाक्य बनाएँ। भाइ बहिनीहरूले सुनेर, पढेर, हेरेर र तपाईले बनाउनु भएको वाक्यलाई तुलना गरेर पनि बुझ्नुभयो। हो, यसरी अर्थ खुल्ने गरी वाक्य बनाउनु पर्छ। अब अर्को शब्द हेरौँ। पढ्नुहोस् त भाइ बहिनीहरू। निकुञ्ज वन्यजन्तुका सुरक्षाका लागि आरक्षित जङ्गल। आरक्षित भनेको संरक्षण गरिएको जङ्गल। वन्यजन्तुका सुरक्षाका लागि आरक्षित जङ्गल। भाइ बहिनीहरूलाई निकुञ्जका बारेमा पनि राम्रैसँग थाहा छ। हो त, लाङटाङ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज यी निकुञ्जका उदाहरणहरू हुन्। अब वाक्य हेरौँ त भाइ बहिनीहरू। रोजिना साथीहरूसँग चितवन राष्ट्रिय निकुञ्ज घुम्न गएकी छिन्। रोजिना साथीहरूसँग चितवन राष्ट्रिय निकुञ्ज घुम्न गएकी छिन्। अब अर्को शब्द हेरौँ त। रेखाचित्र। रेखाचित्र यसको अर्थ छ रेखा नै रेखाद्वारा तयार पारिएको चित्र। हेर्नुहोस् त। अब वाक्य पनि सँगसँगै हेरौँ। गुरुआमाले हामीलाई रेखाचित्र बनाउन सिकाउनु भयो। यो गणित विषयसँग सम्बन्धित छ। खास गरेर गुरुआमाले हामीलाई रेखाचित्र बनाउन सिकाउनु भयो। अर्को शब्द हेरौँ। जीवाणु।
नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म जीव। सूक्ष्म भनेको ज्यादै मसिना, आँखाले देख्न नसकिने, यहाँ पनि आइसकेको छ। हेर्नुहोस् त, जीवाणु यो शब्दलाई पनि हामी प्रशस्तै प्रयोग गर्ने गर्छौँ। जीवाणुबाट जोगिनका लागि हामीले साबुन पानीले हात धुन्छौँ, हात अनि व्यक्तिगत सरसफाइमा ध्यान दिन्छौँ, हात खुट्टाको सरसफाइमा झनै ध्यान दिनुपर्छ। यिनै कुराहरू त हुन् नि। हेर्नुहोस् त, कोरोना भाइरसका जीवाणुलाई आँखाले देख्न सकिँदैन। यो वाक्य भयो, उदाहरण भयो। भाइ बहिनीहरूले यही तरिका अपनाएर अरू प्रशस्तै वाक्य बनाउन सक्नुहुनेछ। अर्को शब्द छ महामारी। हैजा, प्लेग, शीतलता, शीतला, हैजा, प्लेग, शीतला, कोभिड-19 आदि जस्ता संक्रामक रोग, जसलाई महामारी भन्ने गरिन्छ। यो शब्दसँग पनि तपाईहरू परिचित हुनुहुन्छ। वाक्य हेर्नुहोस् त, कोभिड-19 महामारीबाट बच्नका लागि स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्छ। कोभिड-19 महामारीबाट बच्नका लागि स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्छ। स्वास्थ्य मापदण्ड भन्नाले सामाजिक दूरीका कुराहरू, यसै गरी मास्क लगाउने, हातमा पन्जा लगाउने र व्यक्तिगत सरसफाइ, खास गरेर हात खुट्टाको सरसफाइलाई बेला बेलामा ध्यान दिइरहने। यसरी ध्यान दिँदा आफू कहाँ छु भन्ने कुरालाई पनि ख्याल गर्नु पर्यो। यो कुरासँग पनि भाइ बहिनीहरू परिचित हुनुहुन्छ। अब अर्को शब्द हेरौँ, शिलान्यास। शिलान्यास घर, मन्दिर आदि बनाउँदा जगमा विधिपूर्वक प्रथम ढुङ्गा हाल्ने काम, अथवा जसलाई हामी जग हाल्ने काम पनि भन्ने गर्छौँ, यसलाई शिलान्यास भन्ने गरिन्छ। हेर्नुहोस् त उदाहरण, गाउँपालिका प्रमुखले नवनिर्मित भवनको शिलान्यास गर्नुभयो। गाउँपालिका प्रमुखले नवनिर्मित भवनको शिलान्यास गर्नुभयो। भाइ बहिनीहरू, यही तरिका अपनाएर तपाईहरूले वाक्यमा प्रयोग गर्न पनि सकिहाल्नुहुन्छ। अहिले छलफलबाट विषयवस्तु बुझ्नुभयो। मैले केही उदाहरणहरू पनि देखाएँ। यिनै उदाहरणमा आधारित रहेर तपाईहरूले वाक्य रचना गर्ने अभ्यास गर्नुहोस् है। अर्को एउटा शब्द त बाँकी नै रहेछ। हेर्नुहोस् त, तारापुञ्ज। वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। हो, उदाहरण पनि हेर्नुहोस्। दूरबीनको सहायताले तारापुञ्ज हेर्न सकिन्छ। आकाशमा रहेका ताराहरूको समूह हो, जसलाई तारापुञ्ज भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म केही पारिभाषिक शब्द र तिनका अर्थलाई बुझ्यौँ। केही पारिभाषिक शब्द अनि तिनका अर्थहरू बुझ्यौँ। यसै गरेर खाली ठाउँमा पारिभाषिक शब्द राखी वाक्य पुरा गर्न सिक्यौँ। अनि भर्खरै हामीले के गर्न सिक्यौँ भाइ बहिनीहरू? भन्नुहोस् त, भन्नुहोस्। हो त, पारिभाषिक शब्दलाई अर्थ खुल्ने गरी वाक्य रचना गर्न पनि सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले बोध र अभिव्यक्ति खण्डको अभ्यास 6 भेटाउनु भयो? भेटाउनु भएको छैन। हेर्नुहोस् त, पृष्ठ 92 मा यो क्रियाकलाप दिएको छ। प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू। तलको अनुच्छेद मौन पठन गर्नुहोस् र उत्तर दिनुहोस् भनिएको छ। भाइ बहिनीहरू, पहिला अनुच्छेद हेर्नुहोस्। यो अनुच्छेदलाई तपाईहरूले मनमनै पढ्नुपर्छ। मनमनै पढ्दा आवाज आउनु भएन। हो त, कसरी पढ्ने होला? हुन त तपाईहरूले अघिल्ला पाठहरूमा पनि यस किसिमका अभ्यास गरिसक्नु भएको छ। मनमनले पढ्दा ओठ पनि चल्नु भएन, आवाज पनि आउनु भएन। हो, विषयवस्तु त बुझ्नु परिहाल्यो। यसरी प्रत्येक शब्दलाई ख्याल गर्दै वाक्यबाट आएका अथवा वाक्यबाट बुझिने अर्थहरू के रहेछन् ठम्ब्याउनु पर्छ, बुझ्नुपर्छ। अनि त्यसपछि हामीले गर्ने क्रियाकलापमा आधारित भएर भाइ बहिनीहरूले रेखाङ्कन पनि गर्न सक्नुहुन्छ। मैले तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर केही रातो रङमा वाक्यहरू बनाएको छु। हेर्नुहोस् त, तपाईहरूले पाठमा अथवा अभ्यासमा त कालो रङ नै देख्नुहुन्छ। बुझ्न सजिलो होस् भनेर कतै कतै रातो रङका वाक्यहरू बनाएको छु। हो, तपाईहरूले मनमनै पाठ पढ्नु पर्यो, अनुच्छेद पढ्नु पर्यो। अनि त्यसपछि हामीलाई दिएको निर्देशन अनुसार हेर्नुहोस् त उत्तर दिनु पर्यो। भाइ बहिनीहरूलाई मौन पठन गर्न त आइहाल्छ।
मौन पठन गर्ने तरिकाका बारेमा पनि हामीले सरसर्ती छलफल गऱ्यौँ। अब क्रियाकलाप पनि सँगसँगै हेर्दै जाउँ। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद मौन पठन गरिसकेपछि के गर्नुपर्दो रहेछ हेर्नुहोस् त। माथिको अनुच्छेदबाट 4वटा प्रश्न बनाउनुहोस् भनिएको छ। हेर्नुहोस् त, यो अनुच्छेदबाट 4वटा प्रश्न बनाउनु पर्यो। प्रश्न बनाउँदा सुरु, बीच, अन्तिम यो जहाँबाट बनाउँदा पनि हुन्छ, तर तपाईँले सुरुबाट अनि बीचबाट अनि अन्त्यबाट बनाउनु भयो भने सिङ्गो अनुच्छेदलाई सङ्गठित गर्न, सिङ्गो अनुच्छेदलाई नै समेट्न पनि सजिलो हुन्छ। हो त भाइ बहिनीहरू, हामीले प्रश्न बनाउने तरिकाका बारेमा त छलफल गरिसकेका पनि छौँ। के, को, कहाँ, किन, कति जस्ता शब्दहरू चाहिने नै हुन्छ। भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले केही सामग्री ल्याएको छु। यी सामग्रीहरू हेरेर प्रश्न बनाउने तरिकाका बारेमा सँगसँगै हामी छलफल गर्छौँ। हेर्नुहोस् है त, पढ्नुहोस् त भाइ बहिनीहरू। कसरी सुगन्धित फुल फुल्छ? कसरी सुगन्धित फुल फुल्छ? भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ? अब अर्को प्रश्न पनि सँगसँगै हेर्नुहोस्। पढ्नुहोस् त। हो, को आफू बाँचेर अरूलाई बचाउँछ? को आफू बाँचेर अरूलाई बचाउँछ? अब अर्को प्रश्न। सुरक्षाकर्मीले के काम गर्छन्? सुरक्षाकर्मीले के काम गर्छन्? अब अर्को प्रश्न। हेर्नुहोस् त भाइ बहिनीहरू, किन हरेक समस्यालाई अवसरका रूपमा बदल्नुपर्छ? किन हरेक समस्यालाई अवसरका रूपमा बदल्नुपर्छ? भाइ बहिनीहरू, प्रश्न बनाउँदा हेर्नुहोस् त यहाँ कसरी, अर्कोमा छ को, हेर्नुहोस् त के, अनि यहाँ किन। यति मात्र होइन, कति, कहिले, कहाँ यस्ता शब्दहरूलाई प्रश्नमा पार्नु पर्यो र वाक्य पढेर वाक्य बुझिसकेपछि कहाँ मिल्छ, कुन सन्दर्भ मिल्छ, कसरी मिल्छ कि, को मिल्छ कि, के मिल्छ कि, यसलाई हामीले रुजु गरी गरी अभ्यास गरी गरी सिक्न बुझ्न सक्छौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, कसरी, को, के, किन हो यस्ता शब्दले प्रश्न बनाइरहेका छन् अथवा उत्तरको अपेक्षा गरेका छन्। भाइ बहिनीहरू, प्रश्नको पनि केही नमुनाहरू मात्र हुन्। तपाईहरूले यो नमुनाका आधारमा अरू प्रशस्तै प्रश्नहरू बनाउन सक्नुहुन्छ। मैले प्रश्न बनाउने ठाउँका लागि अथवा वाक्यका लागि यहाँ रातो रङमा वाक्यहरू बनाएको छु। यसबाट तपाईँलाई बुझ्न सजिलो होस् भन्ने अर्थ हो। यसै गरी तपाईँहरूले रातो नलागेका वाक्यबाट पनि प्रश्न निर्माण गर्न सक्नुहुनेछ। रातो नलागेका वाक्यबाट पनि प्रश्न बनाउन सक्नुहुनेछ। यो त एउटा उदाहरण मात्र हो। भाइ बहिनीहरू हेर्नुहोस् त, नमुना प्रश्नहरू जस्तै हामीले भर्खरै छलफल पनि गरिसकेका छौँ। हेर्नुहोस् त, यहाँ 4वटा प्रश्नहरू बने। अब यी प्रश्नका उत्तरहरू तपाईँ स्वयंले लेख्नुपर्छ। उदाहरणका रूपमा हेर्नुहोस् त, कसरी सुगन्धित फुल फुल्छ? हावाहुरी, घाम पानी, खडेरी, हिउँ, काँडासँग कठोर सङ्घर्ष गरेर सुगन्धित फुल फुल्छ। अर्को प्रश्न, को आफू बाँचेर अरूलाई बचाउँछ? किसान आफू बाँचेर अरूलाई बचाउँछ। यो पनि हामीले भर्खरै मौन पठन गरेको अनुच्छेदबाट उत्तर समेटेका छौँ। सुरक्षाकर्मीले के काम गर्छन्? सुरक्षाकर्मीले समाजमा शान्ति सुरक्षा कायम राख्ने र जनताको जीवधनको रक्षा गर्ने काम गर्छन्। अर्को प्रश्न हेर्नुहोस्, किन हरेक समस्यालाई अवसरका रूपमा बदल्नुपर्छ? यो उत्तर पनि हामीले स्वतन्त्र रूपमा दिन पाउँदैनौँ, अनुच्छेदमा आधारित भएर दिनुपर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू,
जीवनलाई सफल बनाउन हरेक समस्यालाई अवसरका रूपमा बदल्नुपर्छ। जीवनलाई सफल बनाउन हरेक समस्यालाई अवसरका रूपमा बदल्नुपर्छ। कस्तो रमाइलो अभ्यास है। आफैले पढ्ने, त्यो पनि मनले पढ्ने, अनि प्रश्न बनाउने। प्रश्न कतिवटा बनाउने? 4 वटा। अनि त्यसपछि ती प्रश्नका उत्तर आफू स्वयंले लेख्ने। कहिलेकाहीँ नमिल्न पनि सक्छ। कहिलेकाहीँ साथीहरूसँग बसेर यस्ता क्रियाकलापका बारेमा तपाईहरूले छलफल गर्नुभयो भने झनै राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् त, दिएको चित्र हेरी वर्णन गर्नुहोस्। भाइ बहिनीहरू, चित्र हेर्नुहोस् त। यो मैले स्वतन्त्र रूपमा ल्याएको चित्र हो। भाइ बहिनीहरूलाई यसरी चित्र हेरी हेरी क्रियाकलाप गर्न त साह्रै रमाइलो लाग्छ। हो, हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा के कुराहरू देखिन्छन्? हो त, गाउँघरको दृश्य। कस्तो सफा गाउँ है। हरियाली छ, बोट बिरुवा छ। हेर्नुहोस् त, सडक पनि देखिन्छ। अनि कस्तो मिलाएर बनाइएका घरहरू। अनि पर हेर्नुहोस् त, कस्तो हरियाली डाँडा। अनि पर आकाशमा बादल लागेको पनि देखिन्छ। गाउँघरको दृश्य अनि गाउँघरको अवस्था। कस्तो अवस्था छ गाउँघरमा, घरहरू कस्ता छन्, अनि परका दृश्यहरूका बारेमा पनि तपाईहरूले बुझ्न सकिहाल्नुहुन्छ। यसलाई हेरेर सँगसँगै आफ्नो साथीलाई, आफ्ना अभिभावकहरूलाई पनि वर्णन गर्न सक्नुहुन्छ। अहिले सँगसँगै अभ्यास गर्दै जाउँ है त। अर्को चित्र हेर्नुहोस्। यिनै घरहरू मध्येको कुनै घरको पिँढीमा बसेर सानो बाबु र सानी नानी के गर्दैछन्? केही खेल्दैछन्? के देखिन्छ भाइ बहिनीहरू? सलाई खेलाउँदैछन् उनीहरू। हेर्नुहोस् त, सलाई खेलाउँदैछन्। बाबुले सलाई कोर्दैछ, सानी नानीले कागजमा त्यो कोरिएको सलाइलाई सल्काउन खोजे जस्तो देखिन्छ। यस्तो काम गर्नु राम्रो हो? आवश्यक पर्दा त गर्नुपर्छ। सलाई चलाउनुपर्छ, लाइटर पनि चलाउनुपर्छ, तर सुरक्षित हुने तरिका पनि सिक्नुपर्छ भाइ बहिनीहरू। होइन भने आगलागी हुन सक्छ। आगलागीले धनजनको विनाश गरिदिन्छ, विपत्ति आउँछ। अर्को चित्र पनि हेर्नुहोस् है त। हो त रहेछ त। लौ न, अब के गर्ने होला? हेर्नुहोस् त, ती नानी बाबुहरू सलाई खेलाउँदै थिए। त्यो सलाइबाट यहाँ घरमा आगलागी भयो। घरमा मानिसहरू पनि कोही पनि देखिँदैनन्। यस्तो पर्यो भने के गर्ने होला? छरछिमेकीहरूलाई बोलाउनु पर्छ, जसलाई हामी हार गुहार लगाउने भन्छौँ। हो, जसलाई बोलाउँदा पनि हुन्छ। यो त निकै सङ्कटको समय हो। घरमा कोही पनि मानिस नभएको समयमा यसरी आगलागी हुनु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, भित्र कति धेरै सम्पत्तिहरू होलान्, धनजन होला। मानिसहरू बाँच्ने आधार घरभित्र नै हुन्छ। कस्तो डरलाग्दो, कस्तो विपत्ति। भाइ बहिनीहरू, अर्को चित्र पनि सँगसँगै हेरौँ त। हो, यहाँ आगलागी भयो। आगलागी भइसकेपछि छरछिमेकीहरू, हेर्नुहोस् त भाइ बहिनीहरू, बाल्टीमा पानी बोकेर आउँदैछन्। यहाँ पानी छ्यापिरहेको दृश्य छ। हेर्नुहोस् त, आगोको लपका माथिसम्म पुगेको छ। कस्तो डरलाग्दो, कस्तो विपत्ति। यसरी जथाभावी आगो खेलाइयो भने, सलाई, लाइटर जस्ता वस्तु खेलाइयो भने विपत्ति पर्दो रहेछ, विपत्ति आउँदो रहेछ। यसबाट बच्नका लागि हामीहरू सबैजना सावधान हुनुपर्छ। अर्को चित्र हेर्नुहोस्। अब के गर्नु? घर जलिहाल्यो, सम्पत्ति सारा सुहा भइहाले। अब यहाँ घरबेटी अथवा घरका परिवारका व्यक्तिहरू रुँदैछन्, दुःख मनाउ गर्दैछन्। छरछिमेकीहरू, इष्टमित्रहरूले सान्त्वना पनि दिइरहेका छन्। कहिलेकाहीँ यस्तो विपत्ति पर्छ, जानी नजानी यस्ता समस्याहरू पर्छन्। अब यसलाई रोएर मात्र त हुँदैन नि, समाधान पनि खोज्नुपर्छ। यस्तै त हो संसार भनेर यहाँ मन बुझाउँदैछन्। अर्को चित्र पनि हेर्नुहोस् भाइ बहिनीहरू। हो त, दुःखमा परेर कति दिन बाँच्न सकिन्छ र? हामी आफ्नो पौरखले, आफ्नो कामले, आफ्नो परिश्रमले ती दुःखका दिनहरूलाई हटाउन सक्छौँ। अब यहाँ सधैँ रोएर बसेर समस्याको समाधान हुन सक्दैन। त्यसैले यहाँ हेरौँ त भाइ बहिनीहरू, पक्की घर। अनि यहाँ महिलाले भारी बोक्दैछिन्। सायद यहाँ चाहिने अथवा घर बनाउन चाहिने सामग्रीहरू होलान्। यता घर बनाइँदैछ। अब त नयाँ घर बनाएर बस्ने।
हो भाइ बहिनीहरू, क्रमसँग यसरी चित्र हेर्दै चित्रका विषयवस्तु बुझ्दै तपाईहरूले घटना वर्णन गर्न सक्नुहुन्छ, कथा बनाउन पनि सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईहरूले भर्खरै छलफल गरेका कुराहरूलाई जोडेर एउटा सुन्दर कथा रचना गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् त, मेरो जीवनको लक्ष्य शीर्षकमा 150 शब्दसम्मको निबन्ध तयार पारी शिक्षकलाई देखाउनुहोस्। भाइ बहिनीहरू, तपाईहरूले सृजनात्मक खण्डमा यो अभ्यास भेटिहाल्नुभयो। अब निबन्ध कसरी रचना गर्ने भन्ने कुरा त तपाईहरूलाई थाहा भएकै कुरा हो। मैले यही विषयवस्तुसँग सम्बन्धित रहेर केही उदाहरणहरू, केही बुदाहरू ल्याएको छु। क्रमैसँग छलफल गरौँ अनि उदाहरण पनि हेरौँ, हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, मेरो जीवनको लक्ष्य यो निबन्धको शीर्षक भयो। यो शीर्षकसँग सम्बन्धित रहेर केही बुदाहरू यहाँ टिपोट गरिएका छन्। भाइ बहिनीहरूले यसै गरी बुदा सबैभन्दा पहिला बुदा टिपोट गर्नुहोस् अनि त्यसलाई अनुच्छेदमा राखेर निबन्ध रचना गर्नुहोस्। यसो गर्दा केरमेट हुँदैन, तपाईँको धारणा पनि प्रष्ट हुँदै जान्छ। अरू बुदाहरू पनि सँगसँगै हेरौँ त भाइ बहिनीहरू। जीवनलाई सफल बनाउन कुनै न कुनै लक्ष्य चाहिने, लक्ष्य नभएको मानिस पशु समान हुने, जीवनमा आइपर्ने कुनै पनि बाधाले लक्ष्य प्रभावित हुन नहुने। काम गर्दै जाँदा बाधाहरू आउँछन्, त्यसैलाई सङ्कट भनेर बसियो भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ हो। गौतम बुद्धको सेवा नै धर्म हो भन्ने भनाइलाई जीवनको मन्त्र बनाउनु पर्ने। देशका विभिन्न ठाउँमा अन्धविश्वास, अशिक्षा, छुवाछुत, विभेद जस्ता समस्या रहेका। समस्या समाधानका लागि जनचेतना फैलाउनु पर्ने। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो क्षेत्र जे हो, मेरो जीवनको लक्ष्य शीर्षक रहेको छ नि त, हो त्यतैतर्फ ढल्काएर बुदाहरू बनाउनुपर्छ अथवा बुदाहरू आफूले तयार गर्नुपर्ने निबन्धसँग सम्बन्धित हुनुपर्छ। अशिक्षा, गरिबी तथा भोकमरीको चपेटामा परेका व्यक्तिहरूलाई आवश्यक सहयोग गर्नुपर्ने। समाज सेवाको महान कार्य एक्लो प्रयासबाट मात्र सफल नहुने। परिवर्तन असम्भव नहुने। समाज सेवाका क्षेत्रमा पनि विकृति, विसङ्गति रहेका। विकृति, विसङ्गतिलाई मुहानबाटै सफा गर्नु आवश्यक। समाज सेवाको यात्रामा मन, वचन र कर्मले समर्पित हुने प्रतिबद्धता। विद्यार्थी भाइ बहिनीहरू, यिनै बुदासँग सम्बन्धित रहेर निबन्ध रचना गरिएको छ। यो निबन्धको उदाहरणलाई म तपाईहरूलाई देखाउन चाहन्छु। यो निबन्धको उदाहरण हेर्नुहोस्। यी बुदालाई कसरी जोडेर अनुच्छेद बनाउनु पर्दो रहेछ, अनुच्छेद मिलेर कसरी निबन्ध बन्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यी बुदालाई अब अनुच्छेदमा मिलाउनु पर्यो। हेरौँ है त। मेरो जीवनको लक्ष्य। जीवनलाई सफल बनाउन कुनै न कुनै लक्ष्य चाहिन्छ। लक्ष्य नभएको मानिस पशु समान हुन्छ। मानिस चेतनशील प्राणी भएको नाताले जन्मको सार्थकता देखाउनु अनिवार्य हुन्छ। मलाई पनि यही चिन्तनले हरेक क्षण सताइरहन्छ। म कुनै न कुनै असल काम गरेर आफ्नो जीवन सार्थक बनाउन चाहन्छु। समाज सेवा गर्नु मेरो जीवनको लक्ष्य हो। म आफू जन्मिएको माटामा सेवाको कर्म गर्न चाहन्छु। सेवा गरेर जीवनको मर्म भेट्टाउन चाहन्छु। मलाई थाहा छ लक्ष्यमा पुग्न कयौं विघ्न बाधाले सताउने छन्। म जीवनमा आइपर्ने समस्यासँग जुझ्न चाहन्छु। कदापि आफ्नो लक्ष्यमा विचलित भएर बरालिने छैन। भाइ बहिनीहरू, हामीले भर्खरै बुदामा छलफल गऱ्यौँ अनि तपाईँकै साथीहरूले लेखेको यो उदाहरण यहाँ देखाउँदैछु। हो, बुदालाई कसरी अनुच्छेदमा जोडिँदो रहेछ। हो, यहाँ केही सच्याएर पनि लेखेको छु।
भाइ बहिनीहरू केही शब्दहरू हेर्नुहोस् त। यही, यो दीर्घ हुनु पर्थ्यो, यहाँ ह्रस्व छ, यसलाई सच्याउनु आवश्यक छ। हो, यस्ता शब्दहरूलाई तपाईहरूले पनि ख्याल गर्नुहोस् है, मिलेका छन् कि छैनन्, कसरी मिलाउनु पर्दो रहेछ, बिग्रिहाल्यो भने कसरी सच्याउने रहेछ, यो कुरा त तपाईहरूले आफ्नो शिक्षकबाट पनि बुझिसक्नु भएको छ। अब अर्को अनुच्छेद हेरौँ। म गौतम बुद्धको सेवा नै धर्म हो भन्ने भनाइबाट प्रभावित भएछ। यहाँ हेर्नुहोस् त, प्रभावित भएको छु। मैले बुद्धको यो उपदेशलाई जीवनको मन्त्र बनाएको छु। मानिस भएर जन्म लिएपछि सेवा गर्नु कर्तव्य हो। हाम्रो देशका विभिन्न ठाउँमा अझै पनि अन्धविश्वास, अशिक्षा, छुवाछुत, विभेद जस्ता समस्या रहेका छन्। समस्या समाधानका लागि सर्वप्रथम त जनचेतना फैलाउनु आवश्यक हुन्छ। अशिक्षा, गरिबी र भोकमरीको चपेटामा परेका व्यक्तिहरूलाई आवश्यक सहयोग गर्नुपर्ने हुन्छ। समाज सेवाको महान कार्य एक्लो प्रयासबाट मात्र सफल हुन सक्दैन। तसर्थ म स्थानीय बुद्धिजीवी, शिक्षक, स्थानीय सरकार तथा सर्वसाधारण व्यक्तिहरूसँग हातेमालो गरेर अघि बढ्छु। परिवर्तन कठिन हुन सक्छ तर असम्भव हुन सक्दैन भन्ने कुरालाई मनन गर्छु। अब अर्को अनुच्छेद हेर्नुहोस्। हिजो आज समाजसेवाका क्षेत्रमा पनि कयौं विकृति विसङ्गति देखिएका छन्। समाजसेवाभित्र पनि भ्रष्टाचारको रोगले जरा गाडेको छ। आफ्नो स्वार्थलाई दाउमा राखेर धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्ति बढेको देखिन्छ। यस्ता समस्यालाई मुहानदेखि नै सफा गर्नु अपरिहार्य हुन्छ। मलाई महात्मा गान्धीको त्याग र तपस्या मनपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवन दर्शन मनपर्छ। देवकोटाले खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, त्यसै भनेका कहाँ हुन् र। अब अन्तिम अनुच्छेद हेर्नुहोस्। आफू जन्मिएको देशमा निस्वार्थ भावनाले सेवा गर्न म प्रतिबद्ध छु। लक्ष्यमा पुग्न गुरुवर्ग, अभिभावक तथा साथीहरूबाट सहयोग प्राप्त गर्नेछु। समाज सेवाको यात्रामा म मन, वचन र कर्मले सदा समर्पित हुनेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले भर्खरै निबन्ध रचना गर्ने, निबन्ध लेख्ने तरिकाका बारेमा सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले के कुरा सिक्यौँ त? हो, बोध र अभिव्यक्ति खण्डको अभ्यास 6 मा आधारित भएर प्रश्न निर्माण गर्न सिक्यौँ। बोध र अभिव्यक्ति खण्डकै अभ्यास 6 का आधारमा उत्तर लेख्न पनि सिक्यौँ। त्यसै गरी चित्र वर्णन गर्न अथवा चित्रकथा रचना गर्न पनि सक्छौँ हामीहरू। चित्र वर्णन गर्न पनि सिक्यौँ अनि निबन्ध रचना गर्ने तरिकाका बारेमा पनि स्पष्ट भयौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू फुर्सदको समयमा आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभयो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।